17औं वर्ष 2003 सालमा अब स्थापित भएको पार्टी अहिले 75 वर्ष पुगिसकेको हो। सबभन्दा पुरा आन्दोलन गरेर लोकतन्त्रको लागि जनआन्दोलनको जहिले पनि नेतृत्व गर्ने पार्टी नेपाली कांग्रेस नै हो। 2007 सालको क्रान्ति होस्, 40 सालको जनआन्दोलन होस्, 62-63 सालको आन्दोलन होस्, त्यसैगरी शान्ति प्रक्रियाको नेतृत्व होस् र वर्तमान संविधान पनि चाहिँ नेपाली कांग्रेसको नेतृत्वमा भएको हो। राजनीतिक अधिकारको लागि, जनअधिकारको लागि, त्यसै गरी चाहिँ अब बहुदलीय व्यवस्था, उदार चाहिँ राजनीतिक व्यवस्था, बहुदलीय व्यवस्था साथसाथै अब चाहिँ आर्थिक दृष्टिकोणले पनि उदार अर्थनीति र साथसाथै समाजवादी लक्ष्य हासिल गर्ने नेपाली कांग्रेसकै लक्ष्य हो। समाजवाद प्राप्त गर्नको लागि लोकतान्त्रिक विधिबाट जाने डेमोक्रेटिक सोशलिज्म, सोशलिस्ट डेमोक्रेसीमा विश्वास गर्ने पार्टी नेपाली कांग्रेस नै हो। आखिर अब मार्क्सवाद भने त शक्ति सङ्घर्षको आधारमा समाजवाद ल्याउने भन्ने कुरो थियो, तर आज कम्युनिस्ट पार्टीहरूले पनि लोकतान्त्रिक नेपालमा चाहिँ जति पनि कम्युनिस्ट पार्टीहरू छन् उनीहरूले पनि समाजवादी लक्ष्य हासिल गर्नको लागि लोकतान्त्रिक विधि नै उपयोग गर्ने भन्ने कुरो चाहिँ अहिले साम्यवादी पार्टीहरूले पनि स्वीकार गरेको छ। त्यो नेपाली कांग्रेसको विश्वास पनि त्यही हो, नेपाली कांग्रेसको दर्शन पनि त्यही हो। हामी वर्ग सङ्घर्षमा विश्वास गर्दैनौँ। अब समाजवाद भनेको तल्लो वर्गको जीवनमा सुधार गर्ने, डिस्प्यारिटी अब चाहिँ आर्थिक डिस्प्यारिटीलाई चाहिँ कम गर्ने, कुनै प्रकारको शोषण पनि हुन नदिने, चाहे श्रमिकहरूको शोषण होस्, चाहे कन्ज्युमर्सहरूको, उपभोक्ताहरूको शोषण होस्, कहीँ शोषण हुन नदिने, पर्यावरण पनि सुधार गर्ने र साथसाथै चाहिँ गरिबी निवारण गरेर तल्लो वर्गको जीवन स्तर उठाउने, यो चाहिँ समाजवादी लक्ष्य हासिल गर्नलाई लोकतान्त्रिक विधिबाट वर्तमान संविधानले पनि चाहिँ अब समाजवादी लक्ष्यको कुरा गरेका छ। त्यो समाजवादी लक्ष्य हासिल गर्नको लागि लोकतान्त्रिक विधि, बहुदलीय व्यवस्था, त्यस्तै गरी चाहिँ आवधिक निर्वाचन, जनताप्रति उत्तरदायी सरकार, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस, यी सबै मौलिक अधिकार, यी सबैलाई चाहिँ अनि साथसाथै चाहिँ अब समानुपातिक चाहिँ प्रतिनिधित्व गर्ने एउटा यी सबै व्यवस्था पनि वर्तमान संविधानले गरेको छ। अब नेपाली कांग्रेसको अब यसै सिलसिलामा चाहिँ नेपाली कांग्रेस चाहिँ सैद्धान्तिक ऐतिहासिक योगदानको हिसाब होस्, विभिन्न समयमा निर्वाचित, सबैभन्दा धेरै पटक निर्वाचित भएको सरकार पनि नेपाली कांग्रेस नै हो र त्यसकारण चाहिँ अब यो पार्टीको चाहिँ अब पार्टीको अब अधिवेशन अहिले चाहिँ 14औं महाधिवेशनको अवधि अब अहिले चाहिँ समय आएको थियो। नेपाली कांग्रेसको अब चाहिँ विधान अनुसार हाम्रो चाहिँ अवधि एकपटकको अवधि 4 वर्ष हो। 4 वर्षको चाहिँ अब समय बिच 4 वर्षभित्रमा चाहिँ अधिवेशन गर्नुपर्ने हो पार्टीको, तर कुनै परिस्थितिमा, विशेष परिस्थिति सिर्जना भएको अवस्थामा 4 वर्षमा चाहिँ हुन सकेन भने विशेष परिस्थितिमा 1 वर्ष थप्न सकिन्छ भनेर चाहिँ नेपालको हाम्रो पार्टीको विधानले चाहिँ व्यवस्था गरेको छ। जसले गर्दाखेरि 5 वर्षको अवधि हो। त्यो 5 वर्षको अवधि पनि चाहिँ गएको फाल्गुनमा बितिसक्यो। गएको फाल्गुनसम्म हाम्रो महाधिवेशन हुन्थ्यो। गएको फाल्गुनमा चाहिँ अधिवेशन गर्ने, हामीले चाहिँ महाधिवेशन गर्ने घोषणा पनि गरेको थियौँ, तर चाहिँ अब जुन प्रकारले एउटा कार्यतालिका बनाइएको थियो, जुन प्रकारले जसरी विभिन्न कामहरू त्यसको लागि तयारी सम्पन्न गर्नु पर्थ्यो, क्रियाशील सदस्यको फाइनलाइजेसन गर्नु पर्थ्यो, त्यो सम्भव भएन। त्यसले गर्दाखेरि चाहिँ नेपालको संविधानले राजनैतिक दलहरूलाई चाहिँ अवधिमा 6 महिना अवधिसम्म चाहिँ परिस्थितिमा चाहिँ थप्न सकिन्छ भनेर भने भएर अर्को 6 महिना थपेर चाहिँ अब भाद्र महिनामा चाहिँ सम्म अधिवेशन सम्पन्न गर्ने चाहिँ घोषणा गरेको हो। अब यसमा विभिन्न परिस्थिति पनि, अनौठो परिस्थिति पनि सिर्जना भएको अवस्था थियो, किनभने चाहिँ अब कोरोना संक्रमणको कारणले गर्दाखेरि चाहिँ अब धेरै हिँडडुल गर्ने पनि
अब चाहिँ नि एकदमै कमी हुन गयो। भिडभाड गर्ने, आम सभाहरू गर्ने इत्यादि पनि सम्भव हुने भएन। यो चाहिँ कोरोना सङ्क्रमणको कारणले पनि अलिकति यसलाई नियन्त्रण भएको हो। र साथसाथै चाहिँ नि अब अहिलेको अर्को समस्या चाहिँ नि के भने चाहिँ नि यो बर्खाको अवस्था पनि भयो। र साथसाथै अब अहिलेको ठुलो मूल समस्या चाहिँ नि के भने अहिले यो भाद्रसम्ममा पनि अधिवेशन हुन नसक्ने अवस्था आएको छ। त्यसको लागि के भने चाहिँ नि क्रियाशील सदस्यता भनेको चाहिँ नि नेपाली काङ्ग्रेसको चाहिँ नि आधार चाहिँ नि अब निर्वाचनको आधार नै क्रियाशील सदस्य नै हो। उनीहरू नै चाहिँ नि भोटर्सहरू हुन्, मतदाताहरू हुन्। स्थानीय तहदेखिका मतदाता स्थानीय तहमा अब चाहिँ नि तपाईँको क्रियाशील सदस्यले चाहिँ नि मतदान दिएर चाहिँ नि स्थानीय तहका प्रतिनिधिहरू चुन्दछन्। अनि त्यसपछि त्यहाँबाट भएका चाहिँ नि निर्वाचन भएका प्रतिनिधिहरूले चाहिँ नि अब जिल्ला स्तरमा निर्वाचन गर्ने, माथिल्लो तहमा निर्वाचन गर्ने र साथसाथै महाधिवेशनका प्रतिनिधिहरू निर्वाचित गर्ने। अनि महाधिवेशन प्रतिनिधिले चाहिँ नि केन्द्रीय समितिका सदस्यहरूलाई निर्वाचन गर्ने चाहिँ नि व्यवस्था चाहिँ नि यो गरेको छ। तर अब क्रियाशील सदस्यको लागि पनि निश्चित मापदण्ड छ। अब के गुण भएकाले चाहिँ क्रियाशील सदस्य हुन्छ। सामान्य सदस्यता भइसकेको 1 वर्ष न्यूनतम कमसेकम 1 वर्षपछि मात्रै चाहिँ नि अब क्रियाशील सदस्य प्राप्त गर्ने। अनि उसमा यो गुणहरू हुनुपर्छ भनेर नेपालको हाम्रो पार्टीको संविधानले पनि चाहिँ नि व्यवस्था गरेको छ। तर यो क्रियाशील सदस्यको चयनलाई चाहिँ नि स्थानीय तहदेखि नै सिफारिस गरेर जानुपर्छ। अहिलेको वर्तमान संविधानमा अब नेपालमा चाहिँ नि सङ्घीय व्यवस्था छ। पहिले त हाम्रो चाहिँ नि 3 तह, जम्मा 3 तह 4 तह भन्दा बढ्ता छैन। स्थानीय तह, त्यसपछि चाहिँ नि क्षेत्रीय तह, जिल्ला तह र केन्द्रीय तह, 4 तह थियो। अहिले 7 तह छ। अब वार्ड लेभलमा, गाउँपालिका नगरपालिका लेभलमा, त्यस्तै गरी प्रदेशको क्षेत्रीय तह, त्यसपछि चाहिँ नि केन्द्रको माने संसदीय क्षेत्रको तह, त्यसपछि जिल्ला तह, त्यसपछि प्रदेश तह, त्यसपछि केन्द्रीय तह, 7 तहको छ। त्यसका पहिलेको भन्दा अहिले समय पनि धेरै लाग्दछ। त्यसको लागि पनि चाहिँ जो क्रियाशील सदस्य चाहिँ निर्धारण गर्नुपर्ने हो। स्थानीय तह, वार्ड तहदेखि सिफारिस हुँदै वार्ड तहबाट सिफारिस गर्ने, त्यसपछि पालिका तहले चाहिँ अगाडि बढाउने सिफारिस गर्ने, पालिका तहबाट प्रदेश क्षेत्रले सिफारिस गर्ने, त्यसपछि चाहिँ नि अब संसदीय क्षेत्रीय तहले चाहिँ नि अब प्रतिनिधि सभा क्षेत्रीय तहले चाहिँ नि सिफारिस गरेर केन्द्रमा पठाउने। अनि जिल्ला तहले पनि चाहिँ नि पुरानालाई नवीकरण गर्ने चाहिँ नि उसले जिल्ला तहसम्म पनि सिफारिस गर्दै गएर केन्द्रमा जाने त्यो व्यवस्था थियो। तर अहिले चाहिँ धेरै विकृतिहरू देखियो। गुटबन्दीको आधारमा, व्यक्तिगत स्वार्थका आधारमा कतिपयले पेलेर अब कतिपय ठाउँमा स्थानीय तहलाई पनि चाहिँ नि अब फारम चाहिँ नि यो चाहिँ नि तपाईँ क्रियाशील सदस्य भर्ने फारम, अनि त्यसकाले चाहिँ आमन्त्रण गर्ने रिक्वेस्ट गर्ने चाहिँ नि फारम वितरण पनि नगरिदिएको, स्थानीय तहलाई पनि नगरेको, स्थानीय तहले सिफारिस गरेको पनि चाहिँ नि माथिल्लो तहले चाहिँ नि काटिदिएको छ। कतिपय ठाउँमा काटिदिएको छ। अब क्रियाशील सदस्य गाउँमा, स्थानीय तहमा कसलाई क्रियाशील सदस्य दिन उपयुक्त छ भन्ने कुरो अब त्यो वार्ड तहलाई नै थाहा हुने हो। माथिल्लो तहलाई थाहा हुँदैन। तर कतिपय चाहिँ माथिल्लो तहमा चाहिँ माथिल्लो तहले खास गरेर क्षेत्रीय तहमा चाहिँ नि बिगारिदिएको छ। कतिपय चाहिँ नि पुराना क्रियाशील सदस्यमा चाहिँ नि अब जिल्ला तहले पनि चाहिँ नि बिगारेका विभिन्न ठाउँमा आएको छ। धेरै उजुरीहरू आएका छन्। कतिपय अब पुराना क्रियाशील सदस्यहरूलाई चाहिँ नि नवीकरण गर्ने व्यवस्था हुन्छ। तर कतिपय जिल्लाहरूमा चाहिँ नवीकरणमा पनि नयाँ मान्छेलाई चाहिँ राखिदिएको छ, जो विधानको विपरीत छ। कतिपय चाहिँ नि अब पुराना सदस्यहरूलाई पनि नवीकरणमा पनि नल्याएका पनि विभिन्न जिल्लाहरूबाट चाहिँ खबर आएको छ। त्यसकारण विभिन्न जिल्लाहरूमा खास गरेर चाहिँ नि तराईका जिल्लाहरू, 2 नम्बर क्षेत्रका जिल्लाहरूमा चाहिँ नि अब धेरै जस्तो चाहिँ नि बाँके जिल्लामा, सप्तरी जिल्लामा, सर्लाही जिल्लामा, सिराहा जिल्लामा
त्यस्तै गरी चाहिँ नि अब धनुषा जिल्लामा लगायत विभिन्न जिल्लाहरूमा चाहिँ धेरै उजुरी आएको छ। पश्चिमतिरका जिल्लाहरूमा पनि उजुरी छ, केही पहाडी जिल्लाहरूमा पनि रसुवा जिल्लामा, त्यस्तै सिन्धुपाल्चोकमा, त्यस्तै पश्चिमका चाहिँ नि कैलाली जिल्लामा, बाँके जिल्लामा, बर्दिया जिल्लामा पनि विभिन्न चाहिँ नि अब उजुरीहरू आएको छ। किनभने चाहिँ जसले क्रियाशील सदस्य प्राप्त गर्नुपर्ने हो उसलाई दिएको छैन, कहिले नपाउनु पर्नेले पनि पाएको छ भनिएको छ। कतिपय चाहिँ नि जिल्ला स्तरका जिल्लाका नेताहरू पनि चाहिँ संसद भइसकेका व्यक्तिहरूलाई पनि, त्यस्तै गरी पूर्व सभापतिहरूलाई पनि क्रियाशील सदस्यता हटाएका केही जिल्लाहरूमा त्यस्ता उजुरीहरू पनि आएका छन्। अब यसको उजुरीहरूलाई चाहिँ नै अब त्यस्तै उजुरीहरूलाई परीक्षा गर्न हेर्नको लागि अब छानबिन गरेर चाहिँ निर्णय गर्ने काम चाहिँ नि एउटा हाम्रो के अरे छानबिन समिति छ। छानबिन समितिले धेरै ठाउँमा चाहिँ नि निर्णय गरिसकेको छ। 75 जिल्लामा निर्णय गरिसकेको छ, 2 जिल्लामा निर्णय गरे बाँकी छ। अन्य जिल्लाहरूमा पनि अलिकति केही जिल्लाहरूमा विवादित छ र टुङ्गो लागेको छैन भनेर भनेको छ। 800 चाहिँ नि अब 58 चाहिँ नि क्रियाशील सदस्य चाहिँ नि हामीले फाइनल गरिसक्यौँ, निर्णय गरिसक्यौँ। अब अरूलाई चाहिँ अझै बाँकी छ भनेर भनेको छ। ती पनि अब निर्णय गर्न बाँकी छैन। कतिपय छानबिन समितिमा पनि विवाद भएको छ, निर्णय गर्न सकेन भने केन्द्रीय नेतृत्वले नै अब चाहिँ नि यसमा चाहिँ नि निर्णय गरोस् एउटा सहमतिको आधारमा। अब तपाईँको बहुमत र अल्पमतको आधारमा होइन, सहमतको आधारमा, गुटको आधारमा होइन। मेरो मान्छे र तेरो मान्छे भन्ने होइन, यो गुट र त्यो गुट भन्ने होइन, स्ट्रिक्टली विधिको आधारमा निर्णय गर्नुपर्छ। यसले गर्दाखेरि चाहिँ धेरै अलमल भएको छ, यो दुर्भाग्य छ। यसैले गर्दाखेरि यहाँलाई जानकारी पनि भएको कुरा हो, कतिपय जिल्लाका साथीहरू चाहिँ नि अब हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ नि घेराउ गरेका छन्, धरना गरेर बसेका छन्। कतिपय चाहिँ नि अब अनसन पनि बसेका छन्। आमरण अनसन गर्ने साथीहरू पनि चाहिँ 11-12 दिनसम्म आमरण अनसन गरेको, जस्तो पूर्व हाम्रो राष्ट्रपति रामवरण यादवका पुत्र चाहिँ तपाईँको चाहिँ नि इन्द्र मोहन इन्द्रमोहनजी जो चाहिँ इन्द्रमोहन यादव जो चाहिँ पहिला सांसद पनि हुनुहुन्थ्यो, निर्वाचित सांसद पनि हुनुहुन्थ्यो। उहाँले पनि 11 दिनसम्म चाहिँ नि आमरण अनसन भयो। अनि हामी आग्रह गरेर चाहिँ नि अब तपाईँ चाहिँ नि यो आमरण अनसन अन्त्य गर्नुहोस्, तपाईँका मागहरू निश्चित रूपमा चाहिँ नि पुरा हुने सम्भावना छ, हामीलाई विश्वास छ। स्ट्रिक्टली विधिपूर्वक निर्णय हुन्छ। पार्टी सभापतिले पनि विधिपूर्वक निर्णय न्यायपूर्वक गराउने भनेर चाहिँ नि अब आश्वासन गर्नुभएको छ भनेर चाहिँ नि उहाँलाई पनि उहाँले गर्नुभयो। अनि 1 नम्बर क्षेत्र धनुषाको 4 नम्बर क्षेत्रका उहाँहरू 1 नम्बर क्षेत्रले पनि चाहिँ त्यहाँ आमरण अनसन बसेको छ। सर्लाही जिल्लाका पनि चाहिँ आमरण अनसन बसेका थिए। अब उहाँहरूले चाहिँ अहिले अनसन अन्त्य गर्नुभयो। अहिले चाहिँ नि रौतहट जिल्लाका पनि अहिले बसेका छन्। त्यस्तै गरेर चाहिँ बारा जिल्लाका पनि छन्, त्यस्तै कैलाली जिल्लाका पनि छन्। यी सबै कारणले गर्दाखेरि चाहिँ नि एकदमै ढिला भएको छ। त्यसकारण यसले गर्दाखेरि चाहिँ नि अब भाद्रको 19 गतेसम्म महाधिवेशन सम्पन्न हुन्छ गर्ने भन्ने हाम्रो चाहिँ नि अब कार्यतालिका अब सबै गरिएको थियो। त्यो अब सम्भावना देखिँदैन। वार्ड तहको चाहिँ नि अधिवेशन चाहिँ नि यही श्रावणको 12 गतेदेखि 12 गते भन्ने थियो। अब श्रावण महिनाभित्र हुने सम्भावना पनि छ। पहिला चाहिँ नि क्रियाशील सदस्य नै फाइनल हुनुपर्ने, अन्त्य हुने, त्यसको फाइनल हुनुपर्ने अवस्था छ। अब त्यो फाइनल भइसकेपछि कार्य समितिले निर्णय गरेर अनि चाहिँ पार्टी सभापतिले हस्ताक्षर गर्छन्। हस्ताक्षर गरेपछि अनि चाहिँ निर्वाचन समितिमा जान्छ। अनि निर्वाचन समितिले चाहिँ सबै जिल्ला र वार्ड समेत चाहिँ सबै मतदाताहरूको लिस्ट, क्रियाशील सदस्यहरूको लिस्ट पुर्याउने। अनि त्यसपछि चाहिँ अब कुन तहको निर्वाचन अधिवेशन कुन मितिमा हुने हो त्यसपछि हुने भनेपछि अब भाद्र महिनाभित्र हुने सम्पूर्ण सम्भावना हुने सम्भावना पनि छैन। यो अवस्थामा के गर्ने भन्दाखेरि विभिन्न विचारहरू आएका छन्। एउटा विचार चाहिँ के आएको छ भने
अब चाहिँ नि भाद्रको 19 गते त चाहिँ नि अवधि नै सकिसकेपछि चाहिँ वर्तमान चाहिँ नि अब कार्य समिति नै समाप्त भइसकेका हुन्छ। त्यस्तो अवस्थामा चाहिँ नि बरु अब अन्तरिम कार्य समिति निर्धारण गर्नुपर्छ। अन्तरिम कार्य समितिको लागि 13औं महाधिवेशनका क्रियाशील सदस्य के अरे 13औं महाधिवेशनकै अब प्रतिनिधिहरूले चाहिँ नि अब एउटा अन्तरिम 1 वर्षको लागि अथवा 2 वर्षको लागि चाहिँ नि एउटा अन्तरिम कार्य समिति निर्वाचन गरोस्। त्यसले चाहिँ नि अन्तरिम अनि त्यसले नै 1-2 वर्षभित्र चाहिँ नि अर्को 14औं महाधिवेशन गर्ने भन्ने पनि चाहिँ नि कसैको विचार आएको छ।